नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईँहरूले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र हजुरहरूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईँहरूले लिन सक्नुहुन्छ, आफ्नो इक्जामलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 8 को नेपाली विषयको यो पाठ 15 ठग समातियो भन्ने पाठ पढाउन गइरहेको छु। यो चाहिँ एउटा कथा हो। यो कथाका कथाकार हुनुहुन्छ विजय चालिसे। त हामी यो कथा वाचन गरौँ। विक्रम र विराज सानैदेखि आफ्नो काम आफै गर्थे। उनीहरू पढ्नमा पनि तेज थिए। विक्रम सानो भए पनि एकदमै चलाक थियो। सानी बहिनी भने आफ्नो काम आफै गर्ने उमेरकी थिइन, त्यसैले उसलाई आमा र दाजुले मद्दत गर्नुहुन्थ्यो। विक्रम र विराज समयमा पढ्न जान्थे, समयमा केही बेर खेल्थे र समयमै घर फर्कन्थे। बाबा पोखरा जानुभएको थियो। विक्रम स्कुलबाट फर्केर केही बेर खेल्न भनी निस्कियो। खेलेर फर्कदा साँझ पर्नै आँटेको थियो। त्यति बेला पनि विराज घर फर्केको थिएन। सधैँ समयमै आउने छोराले अबेर गरेकामा आमा चिन्तित हुनुहुन्थ्यो। आज विराजले किन अबेर गर्यो? आमाको चिन्ता बढ्दै गयो। त्यतिकैमा बाहिर कसैले घन्टी बजायो। विराज आइपुगेको होला भन्ने सम्झेर आमाको अनुहार उज्यालो भयो, तर बाहिर विराजकै उमेरको अर्कै केटो उभिएको थियो। तपाईँ विराजकी आमा हो? आमालाई देख्न साथ उसले केही आत्तिए झैँ गरी सोध्यो। हो बाबु, को नि? विराजलाई चिन्नुहुन्छ? उसको आत्तिएको जस्तो स्वर सुनेर आमा अझ चिन्तित हुनुभयो। म विराजको साथी हुँ। कलेजबाट फर्कदा विराजलाई मोटरले ठक्कर दियो। हामीले अस्पताल लगेका छौँ। तुरुन्त उपचार गर्नुपर्छ रे। म पैसा लिन आएको। 10,000 दिनुहोस्, म लिएर गइहाल्छु। उसको कुरा सुनेर आमा एकदमै आत्तिनुभयो। पख बाबु, म पैसा लिएर आउँछु, सँगै जाउँ होला। आमा आत्तिएकै अवस्थामा जवाफै नपर्खी भित्र पस्नुभयो। विक्रमले सुरुदेखि नै त्यस केटाको अनुहार गडेर हेरिरहेको थियो। विराजका धेरै साथीहरूलाई ऊ चिन्दथ्यो, तर यस केटालाई भने उसले चिनेन। उसको अनुहार पनि त्यति आत्तिएको र चिन्तित जस्तो लागेन। ल हिँड विक्रम, तिमी बहिनी हेरेर बसिरहनु है। ल हिँड विक्रम, तिमी बहिनी हेरेर बसिरहनु है, म चाँडै आउँछु। आमा अस्पताल जान हिँड्न खोज्नुभयो। होइन, घरमा साना भाइ बहिनी छन्, तपाईँ नगए पनि हुन्छ, हामी छँदैछौँ नि विराजको हेरविचार गर्न, त्यस केटाले भन्यो। उसको कुराले विक्रमलाई झन् शङ्का लाग्यो। उसले झट्ट सम्झियो, दाइले बिहान घर फर्कन अबेर हुन्छ भन्नुभएको थियो। रमेश कहाँ गएर पढ्नु छ पनि भन्नुभएको थियो। विक्रमलाई एकपटक रमेश कहाँ फोन गरेर बुझ्न मन लाग्यो। आमा एकछिन पर्खनुहोस् है। अरू केही नभनी ऊ भित्र पस्यो। रमेशको घरमा फोन गर्यो। फोन रमेशले नै उठायो। विक्रमले घरमा भएका सबै कुरा सुनायो। त्यस केटाको अनुहार कस्तो छ भन त? विराज र हरि सँगसँगै निस्किएका थिए। हरि पो हो कि त? रमेशले सोध्यो। विक्रमले सम्झेसम्म मिल्ने गरी केटाको हुलिया बतायो। हुलिया सुनेर रमेशलाई कतै ठग त होइन भन्ने लाग्यो। रमेशले भन्यो, त्यसलाई केही बेर अल्मल्याएर राख, म आउँछु। अस्पताल पुर्याएको हो रहेछ भने पनि उपचार भइहाल्छ। रमेशको कुरा सुनेपछि विक्रमले छिमेकी विकास काकालाई पनि फोन गर्यो। विकास काका प्रहरीमा हाकिम हुनुहुन्थ्यो। उसले काकालाई पनि सबै कुरा बतायो। आमा ढिला गर्नु भएन, म खर्च लिएर जाँदै गर्छु, तपाईँ आउँदै गर्नुहोला। समयमै औषधि नपुगे के हुन्छ के? विक्रम बाहिर निस्कदा त्यो केटो हडबडाएर भन्दै थियो। आमालाई कसरी रोक्ने? विक्रमलाई असजिलो पर्यो। आमा झ्याल डोका थुनेर जानुहोस् न, म भेट्दिन, चोर आयो भने मैले के गर्ने? उसले केही बेर सोचेर भन्यो। कति अल्मल्याउँछ यो केटो पनि? आमा फतफताउँदै फेरि भित्र पस्नुभयो। त्यो केटो झन् आत्तिएर हडबडाएको देखियो। विक्रम, उनी नै हुन्?
विराजको खबर ल्याउने विकास काका आएर सोध्न साथ त्यो केटो झन् अत्तालिए जस्तो देखियो। ओ काका, विक्रमले भन्यो, तपाईहरू समय बर्बाद गर्दै हुनुहुन्छ, म हिँडेँ, तपाईहरू आउँदै गर्नुहोस्, त्यसले च्याठिएको स्वरमा भन्यो। ऊ हडबडाएको देखेर विकास काकालाई पनि शङ्का लागेछ। काकाले भन्नुभयो, सँगै जाउँला, अस्पताल पुर्याएको भए किन आत्तिनु? काकाको कुराले त्यो झनै आत्तियो। ओहो, विकास काका पनि? के भयो? एक्कासी विराजलाई त्यहीँ देखेर सबै चकित भए। धेरै चोट त लागेन बाबु? आमाले अँगालो हाल्दै सोध्नुभयो। चोट रे? के भएको छ र मलाई? म त रमेश कहाँबाट सरासर आउँदैछु। भाइलाई भनेकै थिएँ नि अलि अबेर हुन्छ भनेर, बिर्स्यो कि क्या हो? उसले छक्क पर्दै सोध्यो। खबरदार, भाग्ने होइन, अब तँलाई म ठिक गर्छु। काकाको आवाजले सबैको ध्यान त्यस केटातिर गयो। ऊ भाग्न खोज्दै रहेछ। काकाले उसलाई समात्नुभयो। रमेश पनि आइपुग्यो। विक्रम, तिमीले गर्दा आमा ठगिनबाट बस्नुभयो। यस्ता ठगहरूको अहिले बिगबिगी छ। विकास काकाको कुराले सबै छक्क परे। विक्रम मनमा नै खुसी थियो। बाबा यो कुरा थाहा भएपछि कति खुसी हुनुहोला भनेर। त यो कथा सकिएको छ। त यहाँ हेर्नुहोस्, एउटा घरमा दुईजना दाजुभाइ रहेछन्, त विराज र विक्रम, र तिनीहरूको एउटा बहिनी पनि सँगै रहेछ। त एक दिन विराज चाहिँ आफ्नो साथी रमेशकोमा पढ्न भनी गएको रहेछ। तर त्यो दिन चाहिँ घरमा ठग आएर आमालाई के भनेछ त? विराजको दुर्घटना भयो, गाडीले खिचेर हान्यो, ऊ अस्पतालमा छ, तपाईँहरूले खर्च दिनु पर्यो, म खर्च लिन आएको भनेर त्यो ठगले भनेको थियो। त आमाले त पत्याइहाल्नुभयो, आफ्नो छोरा यस्तो बिरामी हुँदाखेरि, गाडीले खिच्दाखेरि, दुर्घटना पर्दाखेरि कुन आमाको मन चाहिँ रुँदैन, कुन आमालाई हताश हुँदैन। त यहाँ विराजकी आमालाई पनि यस्तै भएको थियो। तर विराजको भाइ विक्रम अत्यन्त चलाक थियो, चनाखो थियो। उसलाई विक्रमलाई विराजले भनेको थियो, आफ्नो दाइले भनेको थियो कि आज म घर आउन ढिला हुन्छ, म रमेशकोमा गएर पढ्नु छ भनेर यसरी भनेको थियो। तर यो विक्रमलाई यो कुरा याद आयो र उसले रमेशकोमा फोन गर्यो। फोन गर्दाखेरि चाहिँ रमेशले भन्यो, विराज र हरि सँगै थिए, हरि पो हो कि भनेर भन्यो। तर विक्रमले त्यो मान्छेको सबै हुलिया बताउँदाखेरि रमेशले ठग पो हो कि भनेर शङ्का गरिसकेपछि विक्रमले चाहिँ आफ्नो विकास काकालाई फोन गर्यो, होइन, छिमेकी विकास काकालाई। उहाँ प्रहरीमा हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो र त्यो ठगले चाहिँ हडबडिँदै अत्तालिँदै, होइन, छिटो गर्नुपर्छ, छिटो जानुपर्छ भनेर भन्दै थियो। त्यत्तिकैमा विराज पनि आइपुग्यो। जसको दुर्घटना भएको थियो भनेर त्यो ठगले भनिरहेको थियो, त्यो विराज पनि त्यहाँ आइपुग्यो। त यसरी ठग समातियो। विक्रमको चतुर्याइपूर्वक जुन उसले कार्य गर्यो, त्यो कार्यले गर्दा यहाँ ठग समातिएको छ। आमा ठगी हुनबाट बच्नु भएको छ। त सबै भाइ बहिनीहरू हेर्नुहोस्, तपाईँहरू पनि एकदम चलाक हुनुपर्छ, चनाखो हुनुपर्छ। अहिले यो बजारतिर यो चक्लेट दिने भन्दैमा, चक्लेट दिने न्युमा चाहिँ विभिन्न ठगहरूले साना बालबालिकाहरूलाई लग्दै बेच्दै गरेका छन्। तिनीहरूको अङ्ग, होइन, यो मुटु चाहिँ किडनी यस्ता काटेर बेच्ने काम गर्छ। त त्यस्ताबाट सतर्क रहनु है। यो पाठले हामीलाई त्यही शिक्षा दिएको छ। हामीले पनि विक्रम जस्तै हुनुपर्छ भन्ने यो पाठबाट हामीले शिक्षा प्राप्त गर्न सक्छौँ। ल, त अब यस पाठको शब्द अर्थतिर हामी ध्यान दिउँ। पहिलो शब्द चाहिँ हेरौँ यहाँ, स्वर। स्वर भनेको के हो त? हाम्रो आवाजलाई हामी भन्छौँ स्वर, है। अर्को शब्दमा जाउँ, अबेर भनेको छ। अबेर भनेको के हो त? ढिलो, अबेला हुनु भनेको अबेर हो, है। त्यस्तै गरिकन अर्को जाउँ, हुलिया भन्ने शब्द छ। हुलिया भनेको के हो त? मान्छेलाई चिनाउने मान्छेको रूप, रङ, आकृति, यसको विवरण, है, त्यो भनेको हुलिया हो। जुन मान्छेको रङ हुन्छ नि त, कोही गोरो हुन्छ, कोही कालो हुन्छ, मान्छे कस्तो प्रकारको हुन्छ, होइन, गोलमटोल हुन्छ, कसैको नाक ठुलो, मुख सानो, त यस्तो आकृतिको जुन विवरण छ त्यसलाई हामी भन्छौँ हुलिया। ठिक छ? ल, अर्को जाउँ, ठग। ठग भनेको के हो त? अरूलाई ठगेर, धोका दिएर चाहिँ मानिसहरूको धन लुट्ने व्यक्ति, धनमा लिने व्यक्तिलाई हामी भन्छौँ ठग।
अर्कोमा जाउँ, अल्मल्याएर। अल्मल्याएर भनेको के हो त भन्दाखेरि कसैलाई भ्रममा पारेर रोक्ने काम है। कसैलाई भ्रममा पारेर रोक्नु भनेको चाहिँ के हो त, अल्मल्याउनु हो। अर्को जाउँ, खर्च। खर्च भनेको चाहिँ कुनै काम गर्नको लागि चाहिने पैसा, रुपियाँ हामी भन्छौँ खर्च, धनमाल है। अर्को जाउँ, हडबडाएर। हडबडाएर भनेको चाहिँ आत्तिएर, हतारिएर हामी भन्छौँ हडबडाएर। अर्को शब्द जाउँ, अङ्गालो। अङ्गालो मार्नु भनेको के हो त, अङ्कमाल गर्नु, स्नेह देखाउँदाखेरि, आत्मीयता देखाउँदाखेरि कसैलाई आफ्नो छातीमा टाँस्ने कामलाई हामी भन्छौँ अङ्गालो अथवा अङ्कमाल है। त्यस्तै अर्को छक्क पर्नु। छक्क पर्नु भनेको चाहिँ दङ्ग पर्नु, आश्चर्यमा पर्नु, अचम्ममा पर्नु, जिल्ल पर्नु भनेको छक्क पर्नु। त्यस्तै बिगबिगी। बिगबिगी छ, ठगहरूको चाहिँ बिगबिगी छ भनेको के हो भन्दाखेरि ठगहरूको चाहिँ त्रास छ, त्रासपूर्ण वातावरण छ, डर छ भनेर भनेको है। बिगबिगी भनेको डर, त्रास है, भय। ल अब यसका अभ्यासतिर हामी अघि बढौँ भाइ बहिनीहरू। यहाँ 1 नम्बरको अभ्यास चाहिँ हेरौँ। ठग समातियो कथा कक्षामा पालै पालो पढ भनेको छ। अब यो कथा हामीले पढिसकेका छौँ। तपाईँले पनि आफ्नो चाहिँ कक्षामा आफ्नो शिक्षकलाई सुनाउनु होला यो कथा पढेर, आफ्नो साथीभाइहरूलाई र घरमा आफ्नो आमा बुवाहरूलाई यो कथा पढेर सुनाउनु होला है त। अब अर्को अभ्यासमा जाउँ। 2 नम्बरको अभ्यास छ उत्तर भन भनेर। अब यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ। यी प्रश्नहरूको चाहिँ हामीले उत्तर भन्नुपर्ने छ। हेरौँ है त के कस्ता प्रश्नहरू छन्। ठग समातियो कथाका लेखक को हुन् भनेको छ। त ठग समातियो कथाका लेखक विजय चालिसे हुन् है। अर्कोमा जाउँ, विराजकी आमा किन चिन्तित हुनुहुन्थ्यो भनेर भनेको छ। त सधैँ समयमा आउने विराज अबेर गरेकाले विराजकी आमा चिन्तित हुनुहुन्थ्यो। सधैँ समयमै आउने विराजले अबेर गरेकाले विराजकी आमा चिन्तित हुनुहुन्थ्यो। ठिक छ। अर्कोमा छौँ, विराज कहाँ गएको थियो। त विराज रमेशको घरमा पढ्न गएको थियो है। अर्को प्रश्नमा छौँ, ठगले आमासँग कति रुपियाँ मागेको थियो। ठगले आमासँग 10,000 रुपियाँ मागेको थियो है। अर्को प्रश्नमा जाउँ, कसले गर्दा आमा ठगिनबाट बस्नुभयो। त विक्रमको चतुर्याइपूर्ण कामले गर्दा अथवा विक्रमको चलाखीपनले गर्दा आमा ठगिनबाट बस्नुभयो। अर्को अभ्यासमा जाउँ। 3 नम्बरको अभ्यास हेर्नुहोस्। तलका भनाइ कसले कसलाई किन भनेको हो लेख भनेको छ। अब यो भनाइ चाहिँ कसले कसलाई भनेको र किन भनेको हामीले हेर्नुपर्ने छ है त। ल हेरौँ, हामीले कथा पढिसकेका छौँ। क नम्बरमा छ हेर्नुहोस् त, पख बाबु म पैसा लिएर आउँछु भनेर भनेको कसले भनेको हो यो भन्नुहोस् त। यो चाहिँ विराज र विक्रमकी आमाले अपरिचित केटालाई भनेको हो। त किन भन्नुभएको हो त विराजको उपचार गर्न भन्नुभएको है। ल अर्को जाउँ, त्यस केटाको अनुहार कस्तो छ भन त भनेर भनेको। यो कसले भनेको, यो चाहिँ रमेशले विक्रमलाई भनेको। किन भन्दाखेरि त्यो केटाको हो पत्ता लगाउन भनेको हो है। ल अर्कोमा जाउँ, त्यसलाई केही बेर अल्म ल्याएर राख भनेको छ। यो कसले भनेको, यो रमेशले विक्रमलाई भनेको। किन त ठग हो कि भनेर चाहिँ रमेशले विक्रमलाई यो वाक्य भनेको है। अर्को जाउँ, म खर्च लिएर जाँदै गर्छु तपाईँ आउँदै गर्नु होला भनेर भनेको छ। यो कसले भनेको हो, यो चाहिँ अपरिचित केटाले विक्रम र विराजकी आमालाई भनेको हो। किन भनेको त पैसा ठग्न भनेको है। अर्को जाउँ, तपाईँहरू समय बर्बाद गर्दै हुनुहुन्छ म हिँडेँ तपाईँहरू आउँदै गर्नुहोस् भनेर भनेको छ। त यो कसले भनेको हो, यो चाहिँ ठगले अथवा भनौँ न अपरिचित केटाले विकास काकालाई र आमालाई भनेको हो। किन भनेको हो त अरूले ढिलाइ गरेकाले हैन। ल अब
यो सबै तपाईँहरूले सुन्नुभयो, आफ्नो कापीमा चाहिँ टिप्नु होला, लेख्नु होला है, अनि आफ्नो शिक्षकलाई पनि देखाउनु होला। अब अर्को अभ्यासमा जाउँ। 4 नम्बरको अभ्यासमा पाठ राम्ररी पढी ठिक शब्द खोजेर खाली ठाउँ भर भनेको छ। त यहाँ हामीले यो कथा पढिसकेका छौँ, यो पाठ पढिसकेका छौँ। अब यहाँ जुन खाली ठाउँहरू छ, यहाँ वाक्यहरू दिएको छ, त यसमा खाली ठाउँ दिएको छ, यो खाली ठाउँ हामीले भर्नुपर्ने छ। ल हेरौँ, क नम्बरमा छ, हेर्नुहोस्। आमाको अनुहार ड्यास भयो। त आमाको अनुहार के भयो? उज्यालो भयो है। आमाको अनुहार उज्यालो भयो। किन उज्यालो भएको थियो भन्नु त? कथा तपाईँले पढ्नु भएको छ। त विराजले घर आउन ढिलो गरेको थियो, बाहिर टिङ टिङ घन्टी बज्यो। त्यो टिङ टिङ घन्टी बज्दाखेरि चाहिँ आमाले विराज आएछ, मेरो छोरो आएछ भनेर खुसी हुनुभएको थियो र आमाको अनुहार उज्यालो भएको थियो है। त्यही भएर आमाको अनुहार उज्यालो भयो। ल अर्को जाउँ। आमा ड्यास फेरि भित्र पस्नुभयो। त आमा फतफताउँदै फेरि भित्र पस्नुभयो है। तपाईँले पाठ पढिसक्नु भएको छ, त एकचोटि खोज्नुहोस्। आमा फतफताउँदै फेरि भित्र पस्नुभयो। ल अर्कोमा जाउँ। आमा बाहिर निस्कदा त्यो केटो ड्यास भन्दै थियो। त्यो केटो के भन्दै थियो? त्यो केटो आमा ढिला गर्नु भएन भन्दै थियो। त्यही भएर लेख्नुहोस्, आमा बाहिर निस्कदा त्यो केटो आमा ढिला गर्नु भएन भन्दै थियो। यसरी। ल अर्कोमा जाउँ। 81 विराजलाई त्यहीँ देखेर सबै के भए त? सबै चकित भए होइन। विराज त्यहीँ आइपुग्यो, उसको दुर्घटना भएको थियो भनेर त्यो ठगले भनिरहेको थियो। त 81 विराज त्यहाँ आउँदा सबै चकित भए। ल अब अर्कोमा जाउँ। अन्तिम वाक्य छ। म त रमेश कहाँबाट ड्यास आउँदैछु। त म त रमेश कहाँबाट सरासर आउँदैछु, यो विराजले भनेको है। ल त अब अर्को अभ्यासमा जाउँ। 5 नम्बरको अभ्यास हेर्नुहोस्। तलका प्रश्नहरूको संक्षिप्त उत्तर देऊ भनेको छ। भन्नुको मतलब संक्षिप्त भनेको चाहिँ 2 लाइन, 3 लाइन, 4 लाइन, 5 लाइन, 6 लाइनसम्मको उत्तरहरू तपाईँले लेख्न सक्नुहुन्छ है। ल हेरौँ। आमा के कारणले गर्दा एकदमै आत्तिनु भयो भनेर भनेको छ। त के कारणले गर्दाखेरि एकदमै आत्तिनु भयो भन्नु त? त सधैँ समयमा घर फर्कने चाहिँ विराज घरमा समयमा आइपुगेको थिएन। पछि एउटा अपरिचित केटो आएर चाहिँ विराजको दुर्घटना भयो, म चाहिँ पैसा लिन आएको, मलाई 10,000 रुपियाँ दिनुहोस् भन्दाखेरि यो खबर सुनेर आमा एकदमै आत्तिनु भयो। यसरी हामीले लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ। आमा किन अस्पताल जान हिँड्न खोज्नुभयो भनेर भनेको छ। त आफूलाई एकदम प्यारो लाग्ने छोरोको दुर्घटना भएको खबर सुनिसकेपछि छोरालाई कस्तो छ भनेर हेरविचार गर्नको लागि आमा आत्तिएर अस्पताल जान हिँड्न खोज्नुभयो। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल विक्रमले कसलाई किन फोन गर्यो भनेको छ। त विक्रमले रमेशलाई फोन गर्यो किनकि विराजले, उसको दाजु विराजले आज म घर फर्किन ढिला हुन्छ, म रमेश कहाँ पढ्न जान्छु भनेर भनेको थियो। त्यस्तै विक्रमले चाहिँ विकास काकालाई पनि फोन गर्यो किनकि ठग हो कि भनेर, जुन अपरिचित केटा छ त्यो केटो ठग हो कि भनेर उसलाई शङ्का लागेको थियो। यसरी हामीले लेख्न सक्छौँ है। त्यसैले विकासले रमेश र विकास काकालाई फोन गर्यो। ल अर्को जाउँ। विक्रमले आमालाई अल्मल्याउनुको कारण के थियो भनेर भनेको छ। त के थियो भन्नुहोस् त। अब यसको उत्तर कसरी लेख्ने भन्दाखेरि चाहिँ विराजको दुर्घटना भएको छ भनेर एउटा अपरिचित केटो आमासँग पैसा
ठगी गर्न आएको थियो हैन। यो कुराको शङ्का लागेर यसलाई प्रमाणित गर्नको लागि विक्रमले आमालाई अलमा ल्याएको थियो हैन। नत्र ठग चाहिँ भागिहाल्थ्यो, ठगलाई पकाउन गाह्रो हुन्थ्यो, त्यसैले विक्रमले आमालाई अलमा ल्याइरहेको थियो है। अर्को जाउँ, ठग समातियो कथाले के सन्देश दिएको छ भनेर भनेको छ त। ठग समातियो कथाले हामी पनि नचिनेका र सामाजिक विश्वास गुमाइसकेका व्यक्तिहरूसँग सधैँ सचेत हुनुपर्छ। सचेत रहौँ, समस्याको वास्तविकता बुझौँ, धैर्य र साहस नगुमाउँ, समाजमा शान्ति सुरक्षाका उपायहरू अपनाऊ, समयमै प्रहरीलाई खबर गरौँ, आफ्नो टोलमा अपरिचित र शङ्कास्पद व्यक्तिहरू देखिए सोधखोज गरौँ भन्ने सन्देश दिएको छ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, अब यी प्रश्नहरूको मैले उत्तर भनिसकेको छु, तपाईँले ध्यान दिएर सुनेर यी सबै प्रश्नहरूको उत्तर लेख्नु होला है। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6 मा तल दिएका कथाका वाक्यहरूलाई पाठका आधारमा क्रम मिलाएर लेख भनेर भनेको छ। त कुन चाहिँ 1 नम्बरमा हो, कुन चाहिँ 2 नम्बरमा हो, कुन चाहिँ 3 नम्बरमा हो, घटनाक्रम मिलाउनु पर्यो हैन। सुरुमा कुन घटना भएको थियो, दोस्रोमा कुन घटना भएको थियो। त सबैभन्दा सुरुमा के हो त, पहिलो घटना भनेको यो विक्रम र विराज सानैदेखि आफ्नो काम आफै गर्थे है। त्यसपछि दोस्रो के भयो भन्दा विक्रम खेलेर घर फर्कदा पनि दाजु घर फर्केको थिएन। त्यस्तै 3 नम्बरमा यो सधैँ समयमै आउने छोराले अबेर गरेकामा आमा चिन्तित हुनुभयो। त्यस्तै 4 नम्बरमा यो आज विराजले किन अबेर गर्यो, आमाको चिन्ता बढ्दै गयो। त्यस्तै 5 नम्बरमा त्यो केटो आइपुग्यो र त्यो केटीले भन्यो म विराजको साथी, कलेजबाट फर्कदा विराजलाई मोटरले ठक्कर दियो भनेर यसरी भनेको थियो है। ल, अब 6 नम्बरमा हामीले अस्पताल लगेका छौँ, तुरुन्तै उपचार गर्नुपर्छ रे भनेर चाहिँ भनेको थियो ठगले। यो कुरा 6औं नम्बरमा। त्यसपछि 7 नम्बरमा के भयो त, विक्रमले सुरुदेखि नै त्यस केटाको अनुहार गढेर हेरिरहेको थियो र 8 नम्बर अन्तिममा दाइले बिहान घर फर्कन अबेर हुन्छ भन्नुभएको थियो। त यसरी क्रमबद्ध तरिकाले क्रम मिलाएर कुन घटना सुरुमा भएको थियो, कुन घटना चाहिँ अन्तिममा भएको थियो, त्यसलाई क्रमबद्ध तरिकाले मिलाएर लेख्नु होला है। ल, अब हामी शब्द भण्डारको अभ्यासतिर लागौँ भाइ बहिनीहरू। यहाँ हामीलाई व्याकरणको अलिअलि अभ्यासहरू दिएको छ, हेरौँ। 7 नम्बरमा छ उल्टो अर्थ छानेर जोडा मिलाऊ भनेर भनेको छ है। त यहाँ हामीलाई शब्दहरू दिएको छन् र तिनीहरूको उल्टो अर्थ पनि दिएको छ, तिनीहरूलाई हामीले जोडा मिलाउनु पर्नेछ है। ल हेरौँ, चोरको उल्टो अर्थ के हुन्छ त, चोरको साधु है। चोरले चोर्ने काम गर्छ, साधुले चाहिँ अरूलाई ज्ञान दिने काम गर्छन्, त्यही भएर चोरको साधु हुन्छ। यो 1 हो भने यो पनि 1। ल, अर्कोमा जाउँ। साँझको उल्टो के हुन्छ त, अँध्यारो हुन्छ कि बिहान हुन्छ, बिहान हुन्छ है। साँझको उल्टो बिहान हुन्छ, अँध्यारो हुँदैन है। उज्यालोको अँध्यारो हुन्छ, साँझको चाहिँ बिहान हुन्छ। यो 2 नम्बर, यो 2 नम्बर। ल हेर्नुहोस्, उज्यालोको अँध्यारो है, उल्टो अर्थ लाग्ने शब्द यो 3 भयो, यो पनि 3 है। अर्को हेरौँ, सजिलोको उल्टो अर्थ के हुन्छ त, गाह्रो अथवा असजिलो है। त्यही भएर यो भयो 4, यो पनि 4। अर्को जाउँ, बिर्स्यो भन्ने शब्द छ त। बिर्स्यो भन्ने शब्दको उल्टो अर्थ के हो त, सम्झ्यो। बिर्स्यो भनेको बिर्सिनु, याद नहुनु, सम्झिनु भनेको याद आउनु हैन। त यसको उल्टो अर्थ हो, बिर्स्योको उल्टो अर्थ सम्झियो। यो 5 भने यो पनि 5। ल, अब अर्को अभ्यासमा जाउँ। मिल्दो अर्थ छानेर जोडा मिलाऊ भनेको छ। अब यहाँ शब्दहरू दिएको छन् र ती शब्दहरूको पनि अर्थ पनि दिएको छ। त शब्द र अर्थको हामीले जोडा मिलाउनु पर्यो। हेरौँ है त। एक्कासी भनेको चाहिँ अचानक हैन, आकस्मिक भनेर भन्न खोजेको है त। एक्कासी भनेको आकस्मिक, यो 1 हो भने यो पनि 1। ल, अर्कोमा जाउँ।
अनुहार, अनुहार भनेको मुहार, फेस भन्छौँ नि हामी है। त यो 2 नम्बर भयो भने यो पनि 2 नम्बर। अर्को जाउँ, हडबडाएर, हडबडाएर भनेको आत्तिएर होइन, हडबडाउनु भनेको के हो त, आत्तिनु, हतारिनु है। त्यही भएर यो 3 नम्बर हो भने यो पनि 3 नम्बर। त्यस्तै अर्को चलाक, चलाक भनेको एकदम चनाखो, चतुर, बाठो भनेर भन्न खोजेको है। त्यही भएर यो 4 नम्बर भयो भने यो पनि 4 नम्बर। त्यस्तै अर्को हेरौँ, छक्क, छक्क भनेको के हो त, अचम्ममा पर्नु है, दङ्ग पर्नु, आश्चर्यमा पर्नु। त्यही भएर यो 5 नम्बर भयो भने यो पनि 5 नम्बर भयो। ल यसरी जोडा मिलाउनुहोस् है। अब अर्को अभ्यास चाहिँ हेरौँ, वाक्यमा प्रयोग गर भन्ने अभ्यास छ। अब यहाँ हामीलाई शब्दहरू दिएका छन्, यी शब्दहरूको प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्नेछ है। ल हेरौँ, चकित भनेको छ, चकित भनेको के हो त, अचम्ममा पर्नु है। त यसरी हामीले वाक्य बनाउन सकिन्छ, विराज ठग भएको ठाउँमा आइपुग्दा ठग चकित भयो, अथवा सबैजना चकित भए, यसरी हामीले लेख्न सक्छौँ है। चिन्तित भनेको चिन्तामा पर्नु। त चिन्तितको के वाक्य बनाउन सकिन्छ भन्दा, सधैँ समयमा घर आउने छोरो आज समयमा घर नआइपुग्दा आमा चिन्तित हुनुभयो। ल अर्को जाउँ, खर्च, खर्च भनेको चाहिँ कुनै कामको लागि मासिने पैसा होइन, रुपियाँहरूलाई हामी खर्च भन्छौँ। त विराजको दुर्घटना भएकाले उसको उपचारको लागि खर्च माग्न ठग आइपुगेको थियो, यसरी वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, औषधि, त हामीले बिरामी हुँदा नियमित मात्रामा औषधिको सेवन गर्नुपर्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ठक्कर, ठक्कर भनेको ठोक्किनु। त हिजो बाटोमा हिँड्दै गर्दा एउटा मानिसलाई गाडीले ठक्कर दिएको थियो, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब अर्को अभ्यास जाउँ, उच्चारण र हिज्जेको अभ्यास हेरौँ। 10 नम्बरको अभ्यासमा के छ, यहाँ शुद्धसँग उच्चारण गर र कापीमा सार भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, यिनीहरूलाई हामीले एकदम शुद्धसँग, प्रष्टसँग चाहिँ उच्चारण गर्नु पर्यो। ल उच्चारण गर्नुहोस् है म सँगसँगै, अवस्था, अवस्था। अर्कोमा जाउँ, शङ्का, शङ्का। अर्को अल्मल्याएर, अल्मल्याएर। अर्को हडबडाएर, हडबडाएर। त्यस्तै अन्तिम शब्द छ निस्कदा, निस्कदा। ठिक छ। ल अब 11 नम्बरको अभ्यास हेर्नुहोस्, शुद्ध गरी सार भनेको छ। अब यहाँ हामीलाई अशुद्ध चाहिँ वाक्य दिएको छ, यसलाई हामीले शुद्ध गरेर सार्नु पर्यो है। ल अब यो जुन कुरा छ, यो वाक्य हामीलाई पाठबाट दिएको छ, पाठमा दिएको छ है। अब पाठमा हेरेर हामीले यसलाई लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् के भनेको छ, तपाईँ विराजकी आमा हो, आमालाई देख्न साथ उसले केही आत्तिएको झैँ गरी सोध्यो भनेको छ। त तपाईँले यही कुरा पाठमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् म तपाईँलाई देखाउँछु। तपाईँ विराजकी आमा हो, आमालाई देख्न साथ उसले केही आत्तिए झैँ गरी सोध्यो, यहाँ छ कि छैन? हो त यही कुरालाई तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। त लेखौँ, लेख्नुहोस् है त म सँगसँगै, तपाईँ विराजकी आमा हो, आमा हो अनि उदाहरण चिन्ह, आमालाई देख्न साथ, आमालाई देख्न साथ उसले केही आत्तिए झैँ, केही आत्तिए झैँ गरी सोध्यो।
छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ है। यसरी तपाईँले शुद्ध गर्न सक्नुहुन्छ। ल अर्को हेरौँ। पाठको अन्तिम अनुच्छेद शिक्षकबाट सुनेर लेख भन्ने 12 नम्बरको अभ्यास छ भने 13 नम्बरको अभ्यास के छ हेर्नुहोस् त। पाठको तेस्रो अनुच्छेद शुद्धसँग कापीमा सार भनेको छ। अब तपाईँहरूले चाहिँ यो भिडियो हेरिसक्नु भएको छ। अब भिडियो तपाईँले सुरुमा लग्नुहोस् अनि भिडियो नहेरिकन आवाज सुनेर मैले यो जुन पाठ पढेको छु त्यो पाठ पढे अनुसार तपाईँले सुन्दै आफ्नो कापीमा लेख्नु होला है। यो चाहिँ तपाईँको लेखन अभ्यास हो। तपाईँले यसरी लेख्नुभयो भने के हुन्छ भन्दा तपाईँहरूले शुद्धसँग प्रष्टसँग लेख्न सिक्नुहुन्छ। कहाँ गल्ती भयो तपाईँले सच्याउन सक्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ, तपाईँलाई अनुभव हुन्छ। त्यस्तै गरिकन तपाईँको अक्षरको पनि सुधार हुन्छ, ह्रस्व दीर्घको सुधार हुन्छ होइन, हिज्जेको सुधार हुन्छ। यस्तो गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ है। त्यही भएर यो मैले जुन कथा पढेँ त्यसको आवाज मात्रै सुनेर तपाईँले लेख्नु होला। एउटा दुईवटा अनुच्छेद होइन, सबै अनुच्छेद लेख्नु होला है। यो तपाईँको प्र्याक्टिस हुन्छ है, तपाईँलाई नै राम्रो हुन्छ। ल त आजको लागि मैले यति नै गरेँ। जुन यो व्याकरणको अभ्यास छ यो व्याकरणको चाहिँ म तपाईँलाई सबै अर्को भिडियोमा गराउँछु। यो नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, शब्दवर्ग, पदवर्ग, वाच्यका प्रकारहरू सबै गराउँछु। त्यो तपाईँहरूले हेर्नुहोला। र 3 दिनसम्मको लागि चाहिँ म बिदा लिन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र एउटा नम्बर टिप्नुहोस् 9849595895 हो। यो नम्बरको व्हाट्सएप, टेलिग्राम र भाइबरमा हामीलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही समस्या आइपरेको छ, केही कुरा बुझ्नु भएको छैन अथवा नोट्सहरू चाहिएको छ भने यो नम्बरमा हामीलाई भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज गर्नु होला। साथसाथै तपाईँहरूले हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा फलो गर्नु होला होइन। टिकटक, फेसबुक त तपाईँले चलाउनुहुन्छ, त्यहाँ तपाईँले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् अनि हामीलाई फलो गर्नुहोस्। किनभने हामीले त्यहाँ चाहिँ पाठ पढाएका भिडियोहरू नेपाली विषयको मात्रै होइन, विज्ञान विषय, सामाजिक, अङ्ग्रेजी, इङ्ग्लिसको होइन, सोसल स्टडी, सामाजिक विषय, त्यस्तै यो हेल्थको विषय, स्वास्थ्य विषय पनि हामीले त्यहाँ पढाएका छौँ। म्याथको पनि हामीले त्यहाँ पढाएर भिडियो हालेका छौँ। तपाईँहरूलाई बिअलीमा सोधेका चाहिँ ओल्ड क्वेसनहरूको सोल्युसन बनाएर पनि त्यहाँ हालेका छौँ। त्यो भिडियो हेरेर तपाईँहरूले आफ्नो इक्जाम राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस्तै गरिकन हामीले चाहिँ यो टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा चाहिँ अतिरिक्त क्रियाकलापहरू, सृजनात्मक क्रियाकलापहरू पनि गराउँछौँ। जस्तो कि हाजिरी जवाब प्रतियोगिता होइन, कथा लेखन, कविता वाचन, निबन्ध लेखन, गायन प्रतियोगिता, नृत्य प्रतियोगिता, यस्ता प्रतियोगिताहरू गराउँछौँ। र हामीले चाहिँ उपहारको अथवा भनौँ पुरस्कारको पनि व्यवस्था गरेका छौँ। ती प्रतियोगितामा भाग लिएर तपाईँहरूले उचित पुरस्कार, उपहार पनि जित्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुभयो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।